हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गर्ने न्युमेरिकल प्रब्लम हेर्नेछौँ। लास्ट भिडियोमा हामीले एब्सोल्युट म्याक्सिमम सियरको बारेमा हेरौँ। सेम क्वेसन छ। हामीलाई एउटा बिम दिएको छ 18 मिटरको, जुन बिममाथि एउटा 4वटा कन्सन्ट्रेटेड लोडको सेट चाहिँ लेफ्टबाट राइटतिर जाँदैछ। 100 किलोन्युटनको लोडले यहाँ लिड गर्दैछ। त्यसरी 80 किलोन्युटन, 60 अनि फेरि 80, 3 मिटर 2 मिटर 2 मिटरको डिस्टेन्स। अब हामीलाई यो स्प्यानमा एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ त्यो फाइन्ड गर्न भनेको छ। सो सबभन्दा पहिले त हामीले बेन्डिङ मोमेन्टको थ्योरी पढे अनुसार है, एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको थ्योरी पढे अनुसार यो जुन हाम्रो लोडको सेट छ त्यसको रिजल्टेन्ट फाइन्ड गर्नु पर्यो। सो यहाँ हेरौँ, रिजल्टेन्ट फाइन्ड गर्नु पर्यो, त्यसको पोजिसन फाइन्ड गर्नु पर्यो र म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ त्यसको पोजिसन फाइन्ड गर्नु पर्यो र लोड कुन लोडको तल हुन्छ त्यसको पोजिसन फाइन्ड गर्नु पर्यो। सो यहाँ हेरौँ त, यो 100 दिएको छ, 80 दिएको छ, यहाँ फेरि 60 छ र यो 80 छ। अब मैले के एज्युम गर्छु, यो मानौ यो 3 छ, यो 2 छ र यो 2 छ। मैले एज्युम के गरेँ, मेरो जुन आर छ रिजल्टेन्ट है, आर इज रिजल्टेन्ट अफ दिस सेट अफ फोर्स, सेट अफ लोड्स। अब यो रिजल्टेन्ट मेरो यहाँ कतै एक्ट गर्दैछ एक्स डिस्टेन्समा, यो लिडिङ लोडबाट एक्स डिस्टेन्समा यहाँ कतै एक्ट गर्दैछ। अब मलाई यो रिजल्टेन्ट कति हुन्छ र त्यो कुन पोजिसनमा एक्ट गर्दैछ त्यो थाहा हुनु पर्यो। सो सिम्पली हामीले रिजल्टेन्टको लागि आर इक्वल्स टु 80 + 60 + 80 + 100 गर्न सक्छौँ हो, बिकज समेसन अफ भर्टिकल फोर्सेस के हुनु पर्यो, 0 हुनु पर्यो। आर अब यो सबै तलतिर एक्ट गर्दैछ भने आर मेरो माथितिर एक्ट गर्दैछ र यो सबैको समेसनमा। सो यो सबैलाई एड गरे भने 80 + 60 + 80, यो भनेको मेरो 320 किलोन्युटन आउँछ। सो मेरो रिजल्टेन्ट आरको पोजिसन रिजल्टेन्ट आरको भ्याल्यु त आयो। अब आरको पोजिसन कति हुन्छ, अब मैले यस पछाडि टेकिङ मोमेन्ट एट 100 किलोन्युटन लोड, टेकिङ मोमेन्ट एट 100 किलोन्युटन लोड। अब 100 किलोन्युटन लोडमा मैले मोमेन्ट लिए भने मेरो के कस्तो आउँछ त, यहाँ हेरौँ। सबभन्दा पहिले 320 इन्टु यसले मैले एक्स मानेको छु भने एक्स, यो मेरो अर्को डाइरेक्सनमा दिन्छ, बाँकी सबै एउटा डाइरेक्सनमा दिने हो। सो इक्वल्स टु 80 इन्टु 3 प्लस 60 इन्टु 3 + 2 5 प्लस 80 इन्टु 7। अब यसलाई मैले क्यालकुलेट गरेँ भने एक्सको भ्याल्यु आउँछ मेरो 1100/320, द्याट इज 3.4375 है। अब यो एक्सको भ्यालु कति आयो त 3.4375। फेरि यहाँ हेर्ने हो भने यहाँबाट यहाँ यो 3 छ र यहाँ यो 2 छ, सरी यो होइन, यो 2 छ, यो मेरो 60 80 अनि 100। अब यो 3 छ भने यहाँ कतै होला 3.4375 है, यो आरको पोजिसन भयो। यो छ मेरो 3.4375। सो हामीले यहाँबाट के भन्न सक्छौँ भने आर इज एक्टिङ, आर भनेको रिजल्टेन्ट, आर इज एक्टिङ भेरी क्लोज टु 80 किलोन्युटन फोर्स। अब यो जुन 80 किलोन्युटनको लोड जहाँ एक्ट गर्दैछ उसैको क्लोजमा मेरो रिजल्टेन्ट पनि एक्ट गर्दैछ। सो मेरो बेन्डिङ मोमेन्ट यहीँ कतै अकर गर्नु पर्यो हो। सो यो आर जुन मेरो एकदम नियर छ कोसँग त 80 सँग, सो 80 को तल पनि मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन सक्छ है। सो मैले अब के भन्न सक्छु यहाँ,
है। यहाँ हेरौँ, अब मैले के भन्न सक्छु, हेन्स म्याक्सिमम मोमेन्ट इज लाइकली टु अकर अन्डर द 80 किलोन्युटन लोड बिकज रिजल्टेन्ट इज एक्टिङ नियर 80 किलोन्युटन लोड। अब 80 फेरि दुईटा छ है, सो 80 मेरो कुन, यो लिडिङवाला 80 हो। सो यहाँ मैले लिडिङ लेख्दा हुन्थ्यो। सो 80 किलोन्युटन लिडिङ लोड मैले यहाँ लेखेँ। अब लिडिङ भनेको यो 80, यहाँको 80 होइन, फेरि यो होइन, यो वाला 80 को तल म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। अब मलाई डिस्टेन्स फाइन्ड गर्नु पर्यो। के भनेको थियो त, यो सेन्टरबाट रिजल्टेन्टको डिस्टेन्स र यो 80 किलोमिटरको डिस्टेन्स। यसलाई मैले अलिकति जुम गरेँ भने यो 80 यहाँ एक्ट गर्दैछ आर र यतातिर कतै 60 छ। यसलाई मैले जुम गरेर देखाएँ भने यो बिचमा मेरो सेन्टर, यो डिस्टेन्स र यो डिस्टेन्स मेरो बराबर हुनु पर्यो। यताबाट यतातिर तिमीले हेर्छौ भने यो मेरो L/2 छ है, र यो टोटल डिस्टेन्स आरबाट यो 80 सम्मको डिस्टेन्स मेरो D छ। सो यो डिस्टेन्स मेरो कति हुनु पर्यो, D/2 हुनु पर्यो है। अब यतातिर भएको भए यो कुनै फोर्स अब यहाँ नजिकमा भएको भए कति हुन्छ त, सेन्टरबाट माइनस D/2। अहिले त अब हामीले एड गर्नुपर्छ, L/2 यहाँसम्म आयो प्लस D/2, D/2 भनेको यो 80 को यति D/2। सो यहाँ हेरौँ त, यो D, अब यो D को भ्याल्यु कति छ हामीले फाइन्ड गर्नु पर्यो। यो D को भ्याल्यु हामीसँग सुरुमा यो 3 छ र यो x छ। मैले x - 3 गरेँ भने D को भ्याल्यु आउँछ D = x - 3। x को भ्याल्यु आएको छ 3.4375 - 3 गरेँ भने 0.4375। अब यो D को भ्याल्यु आइसकेपछि मलाई यो 80 किलोन्युटनको लोड कहाँ हुनुपर्छ त्यसको पोजिसन फाइन्ड गर्नु पर्यो। सो एउटा कुरा के याद राख्ने भने, अब म्याक्सिमम बेन्डिङ मोमेन्ट हुनलाई यो लोड जुन छ त्यो अब कहाँ हुनु पर्यो। सो द लोड शुड बी एट, अब यहाँ जुन मैले यो लोड भन्दैछु त्यो लोड भनेको मेरो 80 किलोन्युटनको लोड छ, बिकज यसैको तल मैले के भनेको छु त, म्याक्सिमम मोमेन्ट हुन्छ भनेर मैले भनेको छु। अब यो भनेको मेरो L/2 द्याट इज सपोर्ट A बाट L/2 मिड स्प्यानसम्म प्लस D/2 यो भनेको मेरो कति भयो त, अब 18 को स्प्यान छ बाई 2 प्लस D को भ्याल्यु कति छ 0.4375/2। सो यसको भ्याल्यु कति आउने भयो अब 18/2 प्लस 0.4375/2, यो भनेको 9.21875। सो अब मैले के भन्न सक्छु, सपोर्ट A बाट यो मेरो बीम छ भने र यो A पोइन्ट र यो B पोइन्ट छ भने यहाँबाट यति डिस्टेन्समा द्याट इज 9.21875 मिटर डिस्टेन्समा मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। सो यहाँसम्मकोलाई मैले अब बेन्डिङ मोमेन्टको ILD बनाउँछु र यो जुन 80 किलोन्युटनको लोड छ यो लोड मेरो यहाँ एक्ट गर्छ। यो छ मेरो 80 किलोन्युटन, यहाँ हुन्छ मेरो 100 किलोन्युटन, यतातिर 60 र यहाँ हुन्छ मेरो अर्को 80 है। सो यो भयो मेरो बेन्डिङ मोमेन्टको ILD र यहाँ माथि छ अब लोडहरूको पोजिसन। सो यसलाई अब हामीले अर्को पेपरमा हेरौँ। सो यसरी आयो मेरो लोडहरूको पोजिसन। अब यो लोडहरूको पोजिसनबाट यसलाई मैले YC भने, सपोज यो मेरो C पोइन्ट छ भने YC, यसलाई Y1 Y2 अनि Y3। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट फाइन्ड गर्नलाई हामीलाई सबभन्दा पहिले Y1 Y2 अनि
3 को भ्यालु फाइन्ड गर्नु पर्यो। सो सबभन्दा पहिले त हामीले yc को भ्यालु फाइन्ड गरौँ। yc को भ्यालु मलाई थाहा छ ab/l थियो। अब यसमा a को भ्यालु के छ भने यो भ्यालु मेरो के छ l छ, सरी a छ। सो a भनेको 9.2187 इन्टु b। अब b को भ्यालु कति हुन्छ 18 माइनस 9.2187 डिभाइडेड बाई 18। अब यसलाई मैले क्याल्कुलेट गरेँ भने 9.2187 इन्टु 18 माइनस 9.2187 डिभाइडेड बाई 18 गर्दा भ्यालु आउँछ 4.4973। सो yc बराबर 4.497 मिटर मैले लेख्न सक्छु। अब सिमिलर ट्रायंगल को प्रोपर्टी युज गरेर मैले y1, y2 र y3 फाइन्ड गर्न सक्छु। सो यो त मेरो सबै सेम छ। अब सिमिलर ट्रायंगल को प्रोपर्टी युज गरेर यहाँ हेरौँ। सबभन्दा पहिले मलाई के थाहा छ त म्याक्सिमम बेन्डिङ मोमेन्ट। म्याक्सिमम बेन्डिङ मोमेन्ट अब कति हुनु पर्यो 80 इन्टु y1 प्लस 60 इन्टु y2 प्लस 80 इन्टु yc प्लस 100 इन्टु y3। सो अब यो भ्यालु फाइन्ड गर्नलाई मलाई y1, y2 र y3 चाहियो। yc मलाई आइसकेको छ। सो सिमिलर ट्रायंगल युज गरेर अब मैले के गर्न सक्छु त y1 बाई मलाई यो डिस्टेन्सहरु थाहा छ 2, यो पनि 2 छ र यो 3 छ। अब यो y1 को लागि यहाँ हेरौँ। y1 को लागि त मलाई यो डिस्टेन्स चाहियो। अब त्यो डिस्टेन्स कति हुन्छ त 9.2187 माइनस 224 गरे भने यो आयो मेरो 5.2187 इज इक्वल टु yc। yc बाई यो डिस्टेन्स कति छ 9.2187। yc को भ्यालु मैले यहाँ राख्दा 4.497 बाई 9.2187 यो भ्यालु के हुन्छ एउटा कन्स्टेन्ट हुन्छ 4.497 डिभाइडेड बाई 9.2187। यो भ्यालु मेरो कति आउँछ 0.4878। सो y1 बराबर 0.4878 इन्टु 5.2187 इन्टु 5 सो y1 बराबर 2.5457 y1 को भ्यालु। त्यसै गरी y2 को भ्यालु हुन्छ 0.4878 इन्टु अब यति 5 छ भने त्यसमा 2 एड गरेर कति आउँछ 7.2187। सो मेरो y2 को भ्यालु आयो y2 इज इक्वल टु 0.4878 इन्टु 7.2187। सो दिस इज इक्वल टु 3.521। अब त्यसै गरी y3 अब मैले यतातिरको लागि हेर्छु। यो 9.21 छ भने 9.2187 छ भने 18 माइनस 9.2187 यो भनेको मेरो कति छ यो भनेको छ 8.7813 र यो डिस्टेन्स मेरो कति आउँछ त अब यसैमा -3 गरिदिए भने 5.7813। सो y3 बाई 5.7813 इज इक्वल टु yc भनेको छ मेरो 4.497 बाई यो डिस्टेन्स कति छ 8.7813। अब मैले क्याल्कुलेट गरेँ भने 4.497 डिभाइडेड बाई 8.7813 इक्वल्स टु यति आयो इन्टु 5.7813 यो बराबर अब y3 इज इक्वल टु 2.96 आयो। सो मलाई y3 आइसकेको छ, y2 आइसकेको छ, y1 आइसकेको छ र yc को भ्यालु त मलाई पहिलेदेखि नै छ।
अब मैले के फाइन्ड गर्न सक्छु त म्याक्सिमम बेन्डिङ मोमेन्ट बराबर 80 इन्टु y1 को भ्यालु कति आएको थियो 2.5457 प्लस 60 इन्टु y2 को भ्यालु छ 3.521 प्लस 80 इन्टु yc को भ्यालु आएको छ 4.497 प्लस 100 इन्टु y3 भनेको 2.96। अब यसैलाई मैले क्याल्कुलेट गरेँ भने 80 इन्टु 5457 प्लस 60 इन्टु 3.521 प्लस 80 इन्टु 4.497 प्लस 100 इन्टु 2.96। सो भ्यालु आउँछ 1070.676 किलो न्यूटन मीटर। ओके सो यहाँ हेरौँ त यो 1070.676 किलोमिटर मिटर आयो। अब यो त मेरो एउटा ट्रायल मात्रै थियो र मैले यही भ्यालुलाई मैले हाईएस्ट भ्यालु राख्छु किनकि यो जुन सीजी छ मेरो आर है यो आर के को क्लोजमा लाई गर्यो त 80 किलो न्यूटन को फोर्समा 80 किलो न्यूटन को लोड को नजदिकमा लाई गर्यो। अब त्यसैको साइडमा त 60 किलो न्यूटन पनि छ नि यसको तल पनि त हुन सक्थ्यो नि मैले 80 नै किन लिए त बिकज 60 भन्दा हेभी लोड कुन छ 80 छ। अब 60 भन्दा हेभी 80 छ त्यही भएर मैले एउटै ट्रायलमा ओके गरिदिए यसलाई। अब सपोज यसको नजदिकमा भएको छ है यसको नजदिकमा भएको छ तर 80 भन्दा यो हेभी हुन्थ्यो लाइक यो 80 भन्दा सपोज यो 100 भएको भए मैले अर्को ट्रायल 100 लाई यहाँ राखेर गर्थे सायद 100 कै ठाउँमा मैले म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्थे यहाँको सेक्सन फाइन्ड गरेर। अब यहाँको सेक्सन फाइन्ड गर्ने बेला कति लिन्थ्यो त यो डिस्टेन्स फाइन्ड गरेर अब l/2 माइनस हामीले d/2 गर्थ्यौं त्यति बेला चाहिँ। अहिले यतातिर छ भने चाहिँ हामीले के गर्यौं l/2 प्लस d/2 यतातिर भएको भए l/2 माइनस d/2 गर्थ्यौं है। सो यसरी हामीले एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट पनि फाइन्ड गरिसकेका छौं। सो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस् साथीहरुसँग शेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुस्। हस् त धन्यवाद।